MATLAB भनेर सिक्न जाँदैछौँ variables and MATLAB. The fundamental unit of data in any MATLAB program is the array. MATLAB मा fundamental unit भनेको के हुन्छ भन्दा array नै हुन्छ variable को लागि. जस्तो array भनेको के हो त? Array is a collection of data values organized into row र column मा. row र column मा राख्यो भने त एउटा array भयो. row भनेको नि array. अब array can be classified either vector or matrix भनेको simple यो row vector भयो, यो भनेको column vector भयो. यो array नै हो, यो पनि array हो, यो पनि array नै हो. अनि एउटा matrix हुन्छ, यो row by column, जस्तो यो 2 by 2 को एउटा के भयो matrix भयो. यो पनि array नै हो, 2 dimensional array. यो single dimensional, यो पनि single dimensional, यो multi dimensional भयो. त्यसपछि भेरिएबल भनेको के त? जहिले पनि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा भेरिएबल कन्सेप्ट इम्पोर्टेन्ट हुन्छ, त्यो बुझ्नुपर्ने हुन्छ. भेरिएबल भनेको एउटा रिजन हो अथवा एउटा कन्टेनर हो. यस्तो खालको एउटा कन्टेनर. अब यसमा हामीले कुनै पनि डेटा भ्यालुज राख्यो भने त्यो भेरिएबल भयो. मेमोरी कन्टेनिङ एन एरे द्याट इज नोन बाई युजर स्पेसिफाइड नेम भनेको यसको ए इज इक्वल टु भन्यो भने के भयो? एउटा भेरिएबलको नेम भयो. अनि variable should start with letter and then followed by combination of letters, numbers and underscore character हुने भयो. MATLAB मा चाहिँ 63 क्यारेक्टर चाहिँ सिग्निफिकेन्ट हुन्छ. अनि भेरिएबलको नेम चाहिँ मिनिङफुल हुनु पर्यो, जेबिटी राखेर भएन. अनि MATLAB भनेको केस सेन्सिटिभ हुन्छ. द्याट मिन्स स्मल एन्ड बिगेस्ट लेटर आर डिफ्रेन्ट. जस्तो यो स्मल ए भनेको राम छ, यो एउटा भेरिएबल भयो. B1 भनेको 223 भयो, यहाँ नम्बर आयो. अनि क्यापिटलमा ए इज इक्वल राम भयो भनेपछि यो डिफ्रेन्ट भेरिएबल भयो. यो र यो भेरिएबल डिफ्रेन्ट हो, यसमा क्यापिटल छ, यसमा स्मल छ. त्यो भनेको केस सेन्सिटिभ भएकोले. जस्तै ए अन्डरस्कोर 2 इज इक्वल टु ए, यस्तो अन्डरस्कोर क्यारेक्टर पनि हामीले युज गर्न सकिन्छ. त्यस्तै अब मल्टी डाइमेन्सनल एरे भनेको के हो भन्दा भनेको म्याट्रिसेस भयो. जस्तो 1 by 1, 2 by 2, 3 by 3, 10 by 10, 100 by 100, त्यस्तोलाई मल्टी डाइमेन्सनल एरे भन्यो. त्यो अब त्यो डिक्लेरेसन कसरी गर्ने? यो ए इज इक्वल टु भनेको एउटा भेरिएबल डिक्लेरेसन भयो. यो फर्स्ट रो अनि फर्स्ट कोलम, सेकेन्ड कोलम, यो फर्स्ट रो, सेकेन्ड रो, थर्ड रो भयो. यो भनेको 3 by 3 हुने भयो. जस्तो अब कम्प्युटर मेमोरीमा चाहिँ अनि यो म्याट्रिसेसले कसरी लेखिन्छ भन्दा नम्बर अफ इलिमेन्ट्स भनेको त रो बाई कोलम भनेको रो र कोलमको इलिमेन्ट्स नम्बर भयो. जस्तो कम्प्युटर मेमोरीमा कसरी काम गर्छ, कसरी स्टोर हुन्छ भन्दा MATLAB वर्क्स अन कोलम बेसिस. कोलमको बेसिसमा MATLABले काम गर्छ. जस्तो एउटा ए भन्ने एउटा म्याट्रिक्स भयो. जस्तो 1 3 5 2 4 6 छ. अब यसलाई कसरी अन्डरस्ट्यान्ड गर्छ भन्दा जस्तो यो 1 भयो, 3 5 यो एउटा कोलममा आयो. अनि त्यसपछि यो 2 4 6 भनेको एउटा अर्को त्यसरी नै कन्टिन्युसमा गयो. जस्तो यो 1 भनेको के भन्दा ए को 1,1. अनि यो 3 भनेको के? यो 3 भनेको के भन्दा ए को 2,1 रो बाई कोलम. रो कमा कोलम हुने हो. जस्तो यो फर्स्ट रो फर्स्ट कोलम भयो. यो रो हो, यो कोलम. अनि जस्तो यो 5 भनेको के भयो? 3,1 3 रो 1 कोलम भयो. अनि जस्तो यो 2 भनेको के हो भन्दा 1,2 भनेको 1 रो सेकेन्ड. आधारमा MATLABमा म्याट्रिसेसहरू मेमोरीमा लोकेसन हुन्छ अथवा लोकेटेड हुन्छ. अब हाम्रो इलिमेन्ट्सहरू एक्सेस कसरी गर्ने, हामीले रिट्रिभ गर्नुपर्ने हुनसक्छ. त्यो कसरी गर्ने भन्दा यहाँ एउटा एरे इनिसियलाइज भएको छ. जस्तो A5, यो ए लेखेर प्यारेन्थेसिसमा 5 भयो भने यो एउटा एक्सेसिङ भयो.
यो तरिकाले पनि हामीले एक्सेसिङ गर्न सकिन्छ। जस्तै एरे2 भन्ने एउटा एरे छ, त्यसमा अब हामीले यो कोलन कमा 1 कमा 2 यस्तो गरेर हामीले एक्सेस गर्न सकिन्छ। जस्तै यो कोलन भनेको के हो, सबै रो अल रोको, अनि यो फर्स्ट कोलम भयो, अनि यो सेकेन्ड कोलम, अनि यो थर्ड कोलम। कुनै पनि म्याट्रिक्सको हामीले रोलाई अल रो एक्सेस गर्ने, फर्स्ट कोलम सेकेन्ड कोलम यस्तो सब म्याट्रिक्सहरू गराउनु पऱ्यो भने हामीले यसरी त्यसलाई एक्सेस गर्न सक्छौँ। अब यसमा एरे भनेको छ, जस्तो यो 1 भनेको फर्स्ट भइहाल्यो, 2 भनेको हाम्रो 2 को डिफरेन्स, अनि टोटल भयो। यो भनेको हाम्रो यो कोलम युज गरेर हामीले फर्स्टदेखि कति 5वटा अनि 2 को डिफरेन्समा हामीले एउटा सिक्वेन्स पनि बनाउन सकिन्छौँ यसरी। त्यसपछि अब हाम्रो यो इन फङ्सन हुन्छ, यो इन फङ्सन अनि अपडेट। अब इन फङ्सन र यो कसरी हामीले एरेजमा भ्यालुहरू अपडेट गर्ने, नयाँ थप्ने भन्ने कुरो हो। अब इन फङ्सन इज युज फर क्रिएटिङ सबस्क्रिप्ट, अनि इन रिटर्न्स द हाइएस्ट भ्यालु टेकन बाई द्याट सबस्क्रिप्ट भन्ने हुन्छ। जस्तै यहाँ एरे3 भन्ने एउटा 1 2 4 छ, अनि 2 कोलन इन गऱ्यो भने यो इनको काम के भयो भन्दा 2 to लास्ट, यो 2देखि यतिले हामीले एक्सेस गर भने मात्र हो। अनि एरे4 भन्ने एउटा एरे इनिसियलाइज भएको छ, यो म्याट्रिक्स भयो, यो फर्स्ट रो, सेकेन्ड रो, थर्ड 9, 10, 11 यो थर्ड रो भयो। अनि जस्तै हामीले यो तरिकाले के गर्नुपर्छ, हामीले यसरी त्यसलाई चाहिँ यहाँ के गर्न सकिन्छ भन्दा अपडेट गर्न सकिन्छ। जस्तो यो पोजिसनमा यो भ्यालु आएर अपडेट हुने भनेको, त्यस्तै अब हामीले 2,1 पोजिसनमा अथवा इन्डेक्समा यो हामीले 0 भ्यालु अपडेट गर्दै भनेको हो। सो कुनै पनि एरेलाई अपडेट गर्नु पर्यो अथवा नयाँ केही कुरा थप्नु पर्यो भने हामीले यो तरिकाले चाहिँ गर्न सकिन्छ। अब यसमा नोटिस गर्नुपर्ने कुरा के छ भन्दा, सेप अफ द सब भनेको आइदर साइड यो इक्वल साइन भन्दा पछाडि एउटा मस्ट म्याच हुनुपर्छ। सो आजको यस भिडियोमा हामीले भेरिएबल्स एरेको बारेमा जानेको